तपाईँ खासमा कुन दिन जन्मिनु भएको हो तपाईँको व्यवहार र आदत हेरेर धेरै कुराहरू जान्न सकिन्छ भनेर शास्त्रमा भनेको छ अथवा शास्त्रका आधारमा यी कुराहरू बताउन सकिन्छ यहाँसम्म कि तपाईँको जन्मदिनको आधारमा तपाईँका खुबीहरू तपाईँका रहरहरू तपाईँका प्लानहरू तपाईँका योजनाहरू भनेको तपाईँको भा भाग्य र भविष्य तपाईँको आनी बानी स्वभावहरू सबै सजिलै पत्ता लगाउन सकिन्छ तपाईँको जन्मदिनले कसरी खोल्छ तपाईँको राज र तपाईँको रहस्य जन्मदिनका आधारमा कस्ता कार्यहरू गर्नाले तपाईँको भाग्योदय हुन्छ आज म यो विषयको पेरि फेरिमा रहेर तपाईँलाई केही महत्त्वपूर्ण कुराहरू बताउन आइपुगेको छु भिडियो अन्तसम्म होला जस्तो आइतबारले के कुरा जनाउँछ आइतबार जन्मिने व्यक्तिहरूको भाग्य र भविष्य कस्तो हुन्छ होइन अथवा सोमबार जन्मिने मान्छेहरू कस्तो भाग्य लिएर आएका हुन्छन् कस्तो कर्म गर्ने आइतबार जन्मिने व्यक्तिहरूले खासमा कस्तो कर्म गर्यो भने उनीहरूलाई बढी राम्रो हुन्छ बढी लाभ मिल्छ उनीहरूको भाग्य सुनियोजित हुन्छ होइन मनमा शान्ति र मुहारमा कान्ति कायम रहन्छ म यसरी बार अनुसार पनि जोडिएर महत्त्वपूर्ण कुराहरू गर्नेछु जस्तो आइतबारको कुरा गर्दाखेरि आइतबार भन्ने बित्तिकै रविबार अथवा रवि भन्ने बित्तिकै सूर्यसँग जोडिने आइतबारको सम्बन्ध सूर्य ग्रहसँग हुन्छ यानि कि स्वामी सूर्य ग्रह हुन् सूर्य सबै ग्रहका राजा हुन् यो अत्यन्तै महत्त्वपूर्ण कुरा जुन व्यक्तिको जन्म आइतबारको दिन भएको हुन्छ उसको भाग्योदय विशेष गरी बाइस वर्ष अथवा चौबिस वर्षमा हुन्छ भनिन्छ सूर्यको प्रभाव पर्ने भएको कारणले यो दिन जन्मने मान्छेहरू एकैछिनमा खुसी भइहाल्छन् भने एकैछिनमा दुःखी भइहाल्छन् यस्तो खालको स्वभाव यिनीहरूमा अलिक बढी हाबी हुन्छ र यस्ता व्यक्तिहरूमा शङ्का गर्ने आदत चाहिँ एकदम धेरै हुन्छ सूर्यको कृपा प्राप्त गर्ने भएका कारणले अथवा सूर्यको कृपा सदैव प्राप्त गरिरहनका लागि आफ्नो भाग्योदय गराउनका लागि बाछीसहितको गाईदान गरेको एकदम उत्तम भनिन्छ होइन गुड सुन तामा गहुँ आदि तपाईँले दान गरेको आइतबार जन्मिनेहरूले दान गरेको राम्रो हुन्छ नसके कुनै एक चिज सके सबै चिज बुझ्नुभयो कि भएन नसके कुनै एक चिज दान गरेको आइतबार जन्मिएका व्यक्तिहरूलाई राम्रो हुन्छ दुःख सङ्कटहरू टरेर जान्छ है जान अब राति सुत्ने बेलामा तामाको लोटामा जल भरेर सिरानी नजिक राखेर सुत्नुहोस् र बिहान उठेर त्यो पानी तपाईँले पिउने गर्नुहोस् प्रातकालीन स्नान आदिबाट निवृत्त भएर सूर्यलाई तिन पटक तपाईँले अर्घ दिने होइन ओम ब्रह्मस्वरूप एँडे सूर्य नारायण नम यो मन्त्र कम्तीमा तिन पटक तपाईँले उच्चारण गर्ने गर्नुहोस् ब्रह्म ब्रह्मस्वरूपेणे सूर्य नारायण नम यो मन्त्र तपाईँले सजिलो गरी भन्न सक्नुहोला भन्ने किसिमले मैले बिस्तारै भनेको छु तपाईँले यो मन्त्र जप गर्नुहोला र आफ्नो पूजा स्थानमा आएर पूर्व दिशातर्फ फर्काएर दुई हातमाथि उठाएर चौबिसपटक गायत्री मन्त्र उच्चारण गर्ने गर्नुहोस् तपाईँको पुरा जिन्दगी युटन हुन्छ तपाईँको जिन्दगीको सारा कठिनाई दूर भएर जानेछ आइतबार जन्मिएका व्यक्तिहरूका लागि मैले कुरा गरेको छु तपाईँको जीवनभरि काम लाग्ने कुरा गरेको छु जुन व्यक्तिको जन्म अब सोमबारका दिन भएको हुन्छ उसमा चन्द्रमाको प्रभाव ज्यादा हुन्छ किनकि सोमबार चन्द्रमाको दिन हो चन्द्रमाको एक नाम सोम पनि हो भनेको छ सोमबार जन्मिएका मान्छेहरूको सुन्दर नेत्रवाला आँखा ठुला ठुला बुद्धिमान र यदि लग्नमा शनिको प्रभाव छैन भने गोरो रङको र चञ्चल स्वभावका हुन्छन् यिनीहरू है मिठो बोली भएका यिनीहरू साथीभाइका बहुत प्रिय हुन्छन् चन्द्रमाको दिन अर्थात् सोमबार जन्मिएका व्यक्तिहरूको जीवनमा चाहिँ चौबिस वर्ष र पच्चिस वर्षमा विशेष गरी भाग्यको प्रभाव ज्यादा देखिन्छ सोच विचार गरेर मात्र कुरा गर्ने परिस्थितिको अन्दाजा सजिलैसित लगाउन सक्ने सोमबार जन्मिएका व्यक्तिहरूको खुबी हुन्छ विशेष गरी यिनीहरूमा यस्तो प्रकारको खुबी हाबी हुन्छ है त्यसपछि अरू कुरा चाहिँ जस्तो सोमबार जन्मिएका व्यक्तिले आफ्नो घरको आसपासमा फोहोर पानी जम्न दिनु हुँदैन वर्षमा एकपटक आकाशको पानी थापेर काँचको बोतलमा पानी थापेर घरमा राख्ने गर्नु यो गरेको राम्रो सोमबारको दिन दुध होइन गुलियो दुध नखाएको राम्रो जस्तो दुध नखाने दुधमा चिनी हालेर नखाने दुध सक्खरमा अथवा सक्खर हालेर नखाने सेतो र सुगन्धित वृक्ष घरमा लगाउने र हुनसक्छ भने पूर्णिमाको रातमा चन्द्रमालाई अर्घ दिने आदि कार्य गर्नु सोमबार जन्मिएका व्यक्तिहरूको लागि भाग्यले पुरा पुरा साथ दिन्छ जिन्दगीमा दुःख कष्टहरू दूर भएर जान्छ तपाईँले जीवनभरि कार्यहरू गरिराख्नुहोस् तपाईँलाई एकदम राम्रो हुन्छ अब मङ्गलबारको कुरा गर्दा जो व्यक्ति मङ्गलबार जन्मिएको हुन्छ उसको बारेमा जस्तो मङ्गलबार जन्मेका व्यक्तिहरू हनुमानको विशेष कृपा प्राप्त हुन्छ यिनीहरूलाई होइन मङ्गलबार जन्मिएका व्यक्तिहरूमा कुनै पनि काम सोच विचार गरेर मात्रै गर्ने सोच विचार नगरिकन वात् त काम गर्ने फ्याट्टै काम गरिहाल्ने भन्दा पनि यिनीहरू सोच विचार गरेर मात्रै काम गर्छन् अर्प्रति कसैमाथि विश्वास गर्दैनन् यिनीहरू खास मङ्गलबार जन्मिएका व्यक्तिहरूको यो स्वभाव हो मङ्गलबार जन्मेका व्यक्तिहरूको जिन्दगीमा मङ्गलको प्रभाव ज्यादा हुने भएको कारणले गर्दाखेरि र अट्ठाइस वर्ष र बत्तिस वर्षमा आएर यिनीहरूको भाग्य उदय हुने अथवा भाग्यले साथ दिने समय हो भाग्यले ढोका खोल्ने समय भनेको कि अट्ठाइस वर्ष कि बत्तिस वर्ष अट्ठाइस चुक्यो भने बत्तिस वर्ष त्यो पनि टर गयो भने तपाईँले कर्मले गर्ने हो आफ्नो है यदि तपाईँले आफ्नो जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने रातो नयाँ कपडामा सोप बाँधेर आफ्नो बेडरुममा राखिदिनुहोस् बुझ्नुभयो कि भएन सोफ ल्याउने सोफ ल्याउने होइन सोफ ल्याएर रातो कपडामा बाँधेर रा आफ्नो बेडरुममा राख्ने रातो कपडामा दुई मुठी मुसुरोको दाल बाँधेर कुनै दुखी गरिबलाई दान दिनुहोस् कपडा नयाँ हुनुपर्छ रातो कपडा ल्याउने एक एक मिटर दुई मिटर कपडा ल्याउने होइन अ त्यसमाथि मुसुरोको दाल बाँधेर कुनै दुःखी गरिबलाई दिए पनि हुन्छ मङ्गलबारको दिन हनुमानलाई सिन्दुर चढाउने गर्नुहोस् तपाईँले सधैँ र हनुमानको चरणको सिन्दुर आफ्नो निधारमा लगाएर हिँड्ने गर्नुहोस् घरबाट निस्कँदाखेरि तपाईँलाई राम्रो हुन्छ त्यसै गरी तपाईँले बाँदरलाई अथवा कुनै त्यस्तो छाडा छोडिएका गाईवस्तुलाई तपाईँले चना गुण खुवाइदिनुहोस् हुनसक्छ सम्भव हुन्छ भने तपाईँले नियमित हनुमान चालिसाको पाठ आदि गर्ने गर्नुहोस् यो कार्यले जिन्दगी र तपाईँको भाग्यको दरवाजा खोल्छ तपाईँले सधैँभरि यो कार्य गर्ने गरेको राम्रो हुन्छ अब बुधबारको कुरा गरौँ बुधबार जन्मनेहरूको लागि बुधबार भनेको भगवान् श्री गणेशको दिन मानिन्छ जुन व्यक्तिको जन्म बुधबार भएको हुन्छ उसले आठौँ वर्ष र बाइसौँ वर्षमा कष्ट सहनुपर्ने दुःख परसानी भोग्नुपर्ने परिस्थिति आउनसक्छ पहिलो कुरा है सम्झिनुहोस् है बुधबार जन्मनेहरूले नभए आफ्नै आमालाई सोध्नुभयो हुन्छ तपाईँले म आठ वर्षमा के सम्झिन सक्छु र भन्ने लाग्यो भने र उमेरको बत्तिसौँ वर्षमा बुधबार जन्मनेहरूलाई भाग्यले साथ दिने हो भाग्योदय हुने समय भनेको यो समय हो बुधबार जन्मेका व्यक्तिहरूले आफ्नो भाग्योदयका लागि घरमा तुलसीको बोट अनिवार्य लगाउनुहोस् तपाईँ घरमा अनिवार्य तुलसीको बोट हुनुपर्छ र डेली एउटा तुलसीको पात मुखमा राखेर तपाईँले चबाउने अथवा खाने गर्नुहोस् मुखमा राख्ने चुस्ने यो कार्य गर्नुहोस् बुधबारका दिन हरियो रङको चुरा वस्त्र आदि तपाईँले किन्नरलाई दान दिएको एकदम राम्रो हुन्छ हरियो घाँस गाईलाई खुवाइदिनुहोस् छाडा छोडिएको गाईलाई हरियो घाँस दान गरेको अथवा खुवाएको पनि बुधबार जन्मिने व्यक्तिहरूलाई एकदमै राम्रो हुन्छ हर बुधबार बुधबार यो कार्य गरेर हेर्नुहोस् त तपाईँलाई एकदम राम्रो हुन्छ है दिनमा एकपटक फिटकिरी पानीमा मुख अथवा फिटकिरी पानीले मुख कुल्ला गर्ने तपाईँले गरेको राम्रो हरियो सागसब्जी दुःखी गरिबलाई दान दिएको राम्रो यी साना साना उपायले तपाईँको जिन्दगी बदल्न मद्दत गर्छ कि र सदैव तपाईँको उदय भइरहन्छ बुधबार जन्मिनेहरूका लागि अब बिहिबारको कुरा गर्दाखेरि बिहिबार जन्मिएका मान्छेहरूले ध्यान दिएर के कुरा सुन्नुहोस् भने विशेषतः बिहिबारका स्वामी देवगुरु बृहस्पति जो सबै देवताहरूका पनि देवता हुनुहुन्छ बिहिबार जन्मिएका मान्छेहरूले सोच विचार गरेर मात्रै बोल्छन् बुद्धिमान हुन्छन् बिहिबार जन्मिनेहरूको यो स्वभाव हो ध्यान दिनुभएको छ तपाईँले आनी बानी हो होइन भाग्यशाली पनि हुन्छन् यिनीहरू बिहिबार जन्मिएकाहरू बिहिबार जन्मिएका मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि शत्रु विरोधीसँग पनि नम्रताका साथ कुरा गर्न सिपालु नम्र भएर बोलिदिने र यिनीहरूले बाल्यकालमा कुनै न कुनै प्रकारको दुःख कष्ट चाहिँ जीवनमा भोगेकै हुन्छन् र जीवनको सोह्र वर्ष र बाइस वर्ष अनि त्यसै गरी चालिस वर्षमा भाग्यले साथ दिने हो तिनवटा समय भनेको यिनीहरूको लागि भाग्यवर्धक समय मानिन्छ लाभ प्राप्त हुने समय यी तिन हुन् भने यी तिनवटा समय टरेर गयो भने तपाईँ आफ्नो कर्मले कति गर्न सक्नुहुन्छ त्यति कुरा हो यी तिन समय तपाईँको लागि महत्त्वपूर्ण मानिन्छ तपाईँले हरेक बिहिबार मन्दिरमा गएर केराको अथवा तपाईँले त्यस्तो केराको सामुन्नेमा घिउको दियो बालिदिने मन्दिरमा उम्रेको केरा हुनसक्छ अथवा केराको सामुन्नेमा केराको बोट नभए मन्दिरमा तपाईँले दिए पनि हुन्छ हरेक बिहिबारका दिन तपाईँले चनाको दाल होइन गुँड बेसार मिसाएर होइन पिठोबाट रोटी बनाएर गाईलाई खुवाइदिने कार्य गरे पनि हुन्छ होइन चनाको दाल गुँड र बेसार मिसाउने होइन आदि कार्य तपाईँले बिहिबार जन्मिएका व्यक्तिहरूले यो कार्य पनि गर्न सक्नुहुने भयो फेरि सेतो चन्दनमा केसर मिलाएर सधैँ निधारमा तिलक लगाएर हिँड्ने आदि कार्य गर्न सक्नुहुन्छ कुनै मन्दिर वा धार्मिक स्थलमा पुगेर होइन बेला बखतमा सेवा आदि गर्ने यी कार्यहरू गरिराख्नाले तपाईँलाई बिहिबार जन्मिएका व्यक्तिहरूलाई जीवनमा चार चाँद लाग्नेछ यसमा कुनै पनि शङ्का गर्नु पर्दैन अब शुक्रबारको कुरा गरौँ शुक्रबार माता लक्ष्मीको प्रिय दिन हो शुक्र ग्रहको स्थितिको कारक ग्रह मानिन्छ ग्रह हुन्छ यो होइन र नवग्रहमध्ये अधिक प्रिय ग्रह मानिन्छ शुक्र ग्रह शुक्रबार जन्मेका मान्छेहरू सुख र ऐश्वर्यका चिजहरूको ज्यादा नजिक हुन्छन् यिनीहरू विशेष गरी होइन र शुक्रबार जन्मेका मान्छेहरूले जीवनमा सुख शान्ति र समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने हप्तामा एकपल्ट कालो कमिलालाई का चिनी खुवाउने गर्नुहोस् होइन शुक्रबार सेतो गाईलाई पिठो रोटी खुवाइदिने गर्नुहोस् सम्भव हुन्छ भने सेतो सेती गाईलाई खुवाइदिने नभए कुनै गाईलाई खुवाइदिए पनि हुन्छ घरमा सेतो रङ सेतो पत्थर लगाउने घरको रङमा पनि सेतो रङ हाबी भएको राम्रो शुक्रबार जलमा दुध मिसाएर नुहाउने गर्नुहोस् यस्ता सारा उपायले ससाना उपायहरूले पनि शुक्र ग्रहलाई मजबुत बनाउने कार्य गर्छ शुक्र ग्रह मजबुत हुनु भनेको तपाईँको भाग्य चम्कनु हो तपाईँको भाग्य बन्नु हो तपाईँको भविष्य सुनियोजित हुनु हो तपाईँको जीवनमा सुख शान्तिको अभाव नहुनु हो र ग्रह स्त्रीको कारक ग्रह पनि हो र नवग्रह मध्ये सबैभन्दा अधिक प्रिय ग्रह पनि हो यो शुक्रबार तपाईँको जन्म भएको हो र तपाईँ महिला हुनुहुन्छ भने तपाईँले श्री सुक्त कनक धारा स्तोत्र पाठ गर्न नबुल्नुहोला नित्य पाठ गर्ने गर्नुहोस् यसले महालक्ष्मीको निवास हर समय तपाईँको हृदयमा गराउँछ र तपाईँको घरमा हर प्रकारको वैभव र सुख समृद्धि बनिरहन्छ शुक्रबार जन्मिएको व्यक्तिले यति कार्य गर्नुभयो जीवन भने जीवनमा भाग्यले साथ दिन्छ नदिने भन्ने कुरै हुँदैन पूर्ण विश्वास र श्रद्धाका साथ गर्नुपर्छ अब शनिबारको पालो शनिबार भन्ने बित्तिकै तपाईँले धेरै मान्छेहरू त डरले थुरथुर हुन्छन् किनकि यो आठ नम्बर मूलाङ्कमा तपाईँको जन्म भएको हुन्छ शनिको नम्बर हो नि यो त्यसैले होइन शनिलाई कालपुरुषको दास मानिन्छ शनिका पिता सूर्यदेव हुन् शनिबार जन्मेका मान्छेले बिस वर्ष र पच्चिस वर्षमा अनि त्यसै गरी पैँतालिस वर्षमा ठुलो कष्ट भोग्नुपर्ने हुन्छ भनेर भनिएको छ पहिलो कुरा त बहुत ठुलो दुःख भोग्नुपर्छ यो समयमा शनिबार जन्मिनेहरूले अलिकति सङ्कोची प्रिय र तथ्यमा विश्वास गर्ने तथ्यमा भरोसा गर्ने खालका हुन्छन् यो दिन जन्मिने व्यक्तिहरू र मान्छेहरू आफ्नो काम आरामले गर्न रुचाउने हुन्छन् उन ए कुनै पनि काम फटाफट गर्नुभन्दा पनि बुझ्नुभयो नि फटाफट गर्नुभन्दा पनि आरामले गरौँला आराम ठिकै छ भन्ने टाइपका यिनीहरू सुस्त अलिकति ढिला टाइपका हुन्छन् शनिबार जन्मेका व्यक्तिहरू र यिनीहरूले शनिदेवको कृपा प्राप्त गर्नका लागि पिपलको वृक्षमा अथवा प पिपलको वृक्षको जरामा तिलको तेलको दियो बाल्ने गर्नुपर्छ पहिलो कुरा त शनिबारका दिन मासको दाल कुनै दुःखी गरिबलाई दान दिनुहोस् शनिका वस्तु भनेको शनिसँग सम्बन्धित वस्तु कालो छाता कालो जुत्ता कालो पेटी कालो कपडा कालो तेल तोरीको तेल शनिबारका दिन दान आदि गर्ने गरेको राम्रो यी सारा उपायले तपाईँको जीवनमा खुसियाली भर्छ यदि सम्भव हुन्छ भने शनिबारका दिन पञ्चमुखी हनुमानको तस्विर मूर्ति प्रतिमा अगाडि तपाईँले बसेर होइन बसेर बुझ्नुभयो नि त्यसपछि तपाईँले के गर्नुहोस् भने सुन्दरकाण्ड पाठ गर्नुहोस् यसो गर्नाले तपाईँको जतिसुकै खराब समय आए पनि तपाईँलाई हानि हुन दिँदैन र शनिबार साँझ गर्नु होला यो काम गर्दाखेरि जतिसुकै खराब समय आए पनि तपाईँलाई लाभ हुन्छ यसमा कुनै पनि सन्देह गर्नु पर्दैन हरेक फिल्डमा हरेक क्षेत्रमा काम गर्नेहरूका लागि लाभ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हर दिन जन्मिनेहरूका लागि हरेक उपायको साथमा यो भिडियो मैले यहीँ सकेँ तपाईँलाई कस्तो लाग्यो यो बारसँग सम्बन्ध हुन्छ र त्यो बारले कस्तो खालको प्रतिफल दिन्छ र त्यो बार जन्मिने व्यक्तिहरूले कस्तो खालको कार्य गर्दा लाभ मिल्छ त भन्ने विषयमा सरसर्ती मैले आजको भिडियोमा कुरा गरेँ लौ त भिडियो सक्यो अर्को भिडियोमा फेरि भेटौँला अहिले बिदा चाहन्छु जाओस्